तपाईले सोच्नु भएको थियो आफ्नै भाइ नातापरनले आफ्नो श्रीमती लान्छ भनेर? यस्तो सोच त कहिले मलाई आएन पनि। अब त्यस्तो दाजु भाउजूहरूसँग होइन, अब अलिअलि देवहरू त जिस्किन्छ नि जो पनि, त्यस्तो लागेको थिएन मलाई त। तपाईँले सङ्घा गर्नु भएन? मैले गरेको थिइनँ सङ्घा। यसरी लुकेर हुँदैन, एक दिन न एक दिन त बाहिर निस्किनै पर्छ। फेरि अर्को बिहा गर्दा कसो होला? अब त्यो चाहिँ अहिले सोच्दिनँ, पछि अब पछि छोरीहरूलाई अलिकति पढाइदिउँ, उनीहरूको खुट्टामा उभिदिउँ, अनि त्यसपछि भयो भने। मम्मीले माया गर्नुहुन्थ्यो? अनि माया त गर्नुहुन्थ्यो जस्तो लाग्यो। फेरि काठमाडौँदेखि आएपछि त्यो बोल्नु पनि हुँदैन थियो, बुहिनीले बुबु माग्दाखेरि दिनु हुँदैन थियो, कुट्नु मात्र हुन्थ्यो खालि। हेर्दै हुनुहुन्छ भने फोन गर्नु। अनि के भएको थियो यहाँ घटना खास? एकैचोटि त भाउजूलाई लिएर एकजना देवर त हिँड्नु भएन होला, त्यस्तो केही गाई गुई कस्तो के भएको थियो अगाडि चाहिँ? अब उनीहरू बिचमा खै केही भयो, अब मैले त चाहिँ थाहा भएन, उनीहरू भित्रभित्र केही गरेका थिए होला, त्यही भएर गयो जस्तो लाग्छ मलाई। सानो नानीहरू छ, विदेश जान्छु भनेर हिँडेको घरबाट, अहिले यस्तो किन गरेको भनेर भन्दाखेरि पनि अब केही नबोल्ने, अब म बिग्रिहालेँ यताउति भन्थ्यो। अनि त्यो केटा चाहिँ त्यतिखेर भागिहाल्यो, भेट्न पाइएन, भनौँ न मै राख्छु, अब मसँग बस्छ, मै दुईजना हामी बस्छौँ यताउति भन्नु, लु नि त आऊ नि त राख, लु राख, म पनि होइन म जान्छु त भनेको आधारमा होइन, म काठमाडौँ गएर भेटेकै हुने। भाइ तैँले यस्तो के गरेको, मेरो नानीहरू छ, यस्तो घर बिग्रियो, मेरो बिग्रिन्छ भन्दा पनि त्यो भाइले बुझेन। जुन दिन मेरो श्रीमती यहाँबाट बिहानै गयो, त्यो त्यही दिन 9 बजी देखेको रहेछ उनीहरूले, तर मैले कसैलाई थाहा दिएको थिइनँ यस्तो यस्तो छ भनेर। अनि कसैलाई थाहा भएन, अनि अलिक पछि चाहिँ थाहा भयो। ऊ मसँग बस्नै चाहदिनँ भने त उसले पनि त मलाई मुक्ति गराइदिनु पऱ्यो नि। बिहान नगर्ने, अब छोरीहरू छ, सानै छ, अब छोरीहरूको भविष्य हेर्नु पऱ्यो नि। दर्शक नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया, र यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 आइपुगेका छौँ। र यहाँ चाहिँ एकजना जो फ्रेममा देखिराख्नु भएको छ, उहाँको श्रीमती चाहिँ यतिखेर बेपत्ता हुनुहुन्छ, बेखबर हुनुहुन्छ, र उहाँले चाहिँ हामीलाई म पनि मिडियामा मेरा कुराहरू राख्छु भनिसकेपछि यतिखेर हामी यहाँ आइपुगेका छौँ, र उहाँको छोरीसँग उहाँ हुनुहुन्छ हाम्रो फ्रेममा। र के हो घटना र उहाँले भन्न चाहेको के हो, हामी सत्य तथ्य आज तपाईँहरूमा ल्याउने प्रयत्नमा गरिरहेका छौँ। मैले ढिला नगरिकन उहाँलाई स्वागत गरेँ। दाइ, तपाईँको नामसहित के भएको कुरा खोलिदिउँ त। नमस्कार, मेरो नाम घुरन चौधरी हो। मेरो चाहिँ भनौँ न श्रीमती विदेश जान्छु भनेर गएको, तर यहाँ गाउँकै भाइले लिएर गएको रहेछ। हजुर, अहिलेसम्म छैन, खबर सबर आएको छैन, फोन पनि गरेको छैन। अनि जस कन्ट्याक्टमा आउनु भनेर भनिरहेको थियो मिडियालाई पनि, अब अहिलेसम्म आएको छैन। अनि तपाईँको श्रीमतीको नाम चाहिँ के हो? मेरो श्रीमतीको नाम उमा चौधरी। भगाउने भाइको नाम? भाइको नाम सुसन चौधरी। सुसन चौधरी होइन, कहिलेदेखि उहाँहरू चाहिँ बेखबर हुनुभएको छ अथवा यहाँदेखि हिँड्नु भएको हो? अहिले लगभग 2 महिना भयो। 2 महिना भयो होइन। के छ परिवारमा, को को हुनुहुन्छ परिवारमा? अहिले 2 छोरी अनि म। कति कति वर्षको हुनुहुन्छ? छोरी एउटा, ठुली छोरी 11 वर्ष, सानी छोरी 2.5 वर्षको। 2.5 वर्षको हजुर। यो सानो नानीहरू छोडेर चाहिँ उहाँ यतिखेर बेखबर हुनुभएको छ होइन? हजुर। ठ्याक्कै जस्तो यहाँबाट घरबाट चाहिँ के भनेर निक्लिनु भएको थियो उहाँ? घरबाट अब बाहिर जाने, बाहिरको लागि एजेन्टले बोलाइरहेछ, मेडिकल गर्नुपर्ने भनेर गएको हो। कहिले हिँड्नुभएको अरे? जस 3 महिना भयो होइन? 2 महिना? 2 महिनाको। 2 महिना ठ्याक्कै भयो। भाइसँग अहिले सम्पर्क भएको छ कि छैन, र श्रीमतीसँग चाहिँ कुनै त्यस्तो सम्पर्क अहिलेसम्म हुन सकेको छैन? छैन, दुईजनासँग कन्ट्याक्ट छैन अहिले। उनीहरूले नम्बर त पहिले मसँग भएको नम्बर चाहिँ अहिले उनीहरूले फ्यालेछ, त्यहाँ नम्बरमा फोनै लाग्दैन। त्यो नम्बरमा चाहिँ फोन लाग्दैन? लाग्दैन। के भएको थियो यहाँ घटना खास? यहाँनिर अब जस्तो एकैचोटि त भाउजूलाई लिएर एकजना दिवर त हिँड्नु भएन होला, त्यस्तो केही गाई गुई कस्तो के भएको थियो अगाडि चाहिँ? त्यस्तो हाम्रो त केही भएको थिएन, अब राम्रै भइरहेको थियो, अब खोइ अब उनीहरू बिचमा खोइ केही भयो, अब मैले त चाहिँ थाहा भएन, उनीहरू भित्रभित्र केही गरेका थिए होला, त्यही भएर गयो जस्तो लाग्छ मलाई। त्यो भाइसँगै तपाईँको श्रीमती जानुभयो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो, कसरी त्यो चाहिँ पुष्टि भयो? म यहाँबाट विदेश जाने भनेर 20-21 दिन काठमाडौँ बसेको थियो। हजुर, 20-21 दिन चाहिँ काठमाडौँ ऊ बसेको थियो, 20-21 दिन। अनि अब धेरै दिन भयो भने म गएको, अनि जाँदाखेरि मैले उनीहरूलाई काठमाडौँमा सँगै बसेको भेटेको। सँगै बसेको भेटेको भन्नाले एउटै रुममा बसेर
विदेश जाने भनेर बसिरहेको रहेछ भनेर तर मैले उहाँ पुगेपछि थाहा पाएँ मलाई उसँग बसेको छ भनेर थाहा पाएँ तपाईँ जानुभएको थियो हजुर खबरै नगरी जानुभएको थियो कि खबर गरेर जानुभएको थियो खबर मैले उनीहरूलाई गरेको थिइनँ म काठमाडौँ आउन आँटेको कामको सिलसिलामा भनेर गएको घरबाट चाहिँ जानुभएको म गएको थिएँ अनि त्यतिखेर चाहिँ तपाईँले त्यो पाउनुभयो हजुर अनि उनीहरूसँगै भेटेको कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले उनीहरू म यहाँबाट जाँदाखेरि राति छ बजे पुगेँ म काठमाडौँ छ बजे उनीहरू चाहिँ खोइ कहाँ मेला घुम्नु गएको रहेछ रातभरि आएन हामी बस पार्कमा बस्यौँ दुईजना म र म एउटा अर्को साथी थियो बसेको थियौँ अनि बिहानै लु जाऊँ न त एड्रेस दिएको छ अनि त्यहाँ जाँदाखेरि भेटेको हामीले बिहानै झिसमिसमै गएको थियौँ उनीहरू त्यहीँ थियो कोठामा के गर्नुभयो के भन्नुभयो तपाईँले मैले अब के भन्नु यस्तो किन गरेको होइन सानो नानीहरू छ विदेश जान्छु भनेर हिँडेको घरबाट अहिले यस्तो किन गरेको भनेर भन्दाखेरि पनि अब केही नबोल्ने अब म बिग्रिहालेँ यताउति भन्थ्यो अनि त्यो केटा चाहिँ त्यतिखेर भागिहाल भेट्न पाइएन अनि जस्तो उहाँसँगै बसिराख्नु भएको थियो जुन व्यक्ति भन्नुभयो सुशान्त के भन्नुभयो सुशान्त चौधरी भन्नुभयो उहाँसँग ठ्याक्कै भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो त्यो तपाईँको भाइले उसले मलाई त्यसरी ठ्याक्कै भेट्दा भन्न सकेन ऊ एकछिनपछि म आइहाल्छु भनेर फुत्ता निस्केको मलाई त्यस्तो थाहा भएको थिएन म टेन्सन भयो निस्क्यो त्यहाँदेखि उसँग भेट भएन फोनमा चाहिँ उसले मलाई भनौँ न मै राख्छु अब मसँग बस्छ मै दुईजना हामी बस्छौँ यताउति भन लु नि त आऊ नि त राख लु राख म पनि होइन म जान्छु तर यसो राख्छु भनेर हुँदैन नि त सबै उयो गर्नु पऱ्यो अनि राख भनेर होइन भनेर पर्खेको आएन त चार घन्टा जस्तो बस्यो त्यो त भाइलाई पर्खेर तर आएन नआउने भएपछि चाहिँ मैले मेरो श्रीमतीलाई घर लिएर फेरि आएको थिएँ ए भनेपछि फेरि तपाईँले चाहिँ जे जस्तो गल्ती हुनु भइसक्यो एकचोटिलाई म तिमीलाई माफ गरिदिन्छु अब हामी चाहिँ छोराछोरी छन् हाम्रो साना बच्चाहरू छन् हामी जीवनलाई बस यसरी नै अगाडि बढाउँ एकचोटिलाई मैले तिमीले माफ गरिदिएँ मान्छेबाट गल्ती हुन्छ भनेर तपाईँले स्वीकारेर ल्याउनु हजुर हजुर मैले छोरीहरूको लागि अब यस्तो नबिग्रियोस् गाउँठाउँमै नजिकै नराम्रो नहोस् भनेर ल्याएको तिन दिन जसो बसेँ होइन त्यसपछि फेरि गएँ मैले त्यस्तो नराम्रो कुराहरू पनि घरमा आएर होइन कसैलाई सुनाएको पनि थिइनँ क्या यस्तो भयो भनेर सुनाउनु भएन सुनाएको थिइनँ किन एउटा परिवार बचाउनको लागि परिवार जोगाउनको लागि तपाईँले त्यो त्याग गर्नु हजुर मैले त्यो सबै त्याग दिएको थिएँ त्यस्तो कुराहरू पछि उसले अब फेरि नबस्ने जस्तो हिँडेपछि मैले बाध्यता भएर भिडियोहरू अनि फोटोहरू बाहिर ल्याउनु पऱ्यो अनि यस्तो यस्तो केटासँग भएको भनेर भनेको थियो घरमा जस्तो भाइसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो थियो त्यस यता आइराख्नुहुन्थ्यो कि के थियो अब उसँग राम्रै अरूलाई जस्तो गर्थे उसले पनि राम्रै गरेको थियो उसले पनि राम्रै गरिरहेको थियो तर नराम्रो चाहिँ कहिले सोचेको थिइनँ उसँग झगडा गर्न आउँदाखेरि उसलाई भाइ जस्तै गरेर होइन सम्झाएर राख बुझाएर होइन बसाउँथेँ त्यस्तो नराम्रो त गरेको थिइनँ अहिलेसम्म त्यो भाइसँग जस्तो घर छेउमा अब होइन अब देवर भाउजू है अलिअलि जिस्का जिस्की त हुन्छ त्यति साह्रो माइन्ड पनि हुँदैन गाउँ छेउमा अल्लो घर पल्लो घर हो त्यति साह्रो टाढो पनि होइन रहेछ होइन अनि त्यस पछाडि कसरी चाहिँ अब जस्तो तपाईँले अब यो कुरो जस्तै तपाईँले अरूले भनेको आधारमा हो कि खुद तपाईँले नै काठमाडौँमा भेट्नु भएको भनेको आधारमा होइन म काठमाडौँ गएर भेटेकै उनीहरूलाई भेटेर पनि लिएर आउनु मैले फर्काएर पनि ल्याएको त्यो भाइलाई भाइ तैँले यस्तो के गरेको मेरो नानीहरू छ यस्तो घर बिग्रियो मेरो बिग्रिन्छ भन्दा पनि त्यो भाइले बुझेन उल्टै अरू अरू शब्दहरू बोलेर नराम्रो शब्दहरू बोलेर गाली पनि गरेको थियो तर मैले त्यो भाइलाई राम्रो गरेको थिएँ यस्तो नगर भनेर भन्दा पनि फेरि तिन दिनपछि खोइ यहाँ उर्लाबारीमा आएको थियो अरे उनी अनि सँगै फेरि उर्लाबारीबाट गएछ काठमाडौँतिर अरे त्यो सुन्ने मागेको थियो त्यहाँ साथीले पनि देखेको रहेछ जुन दिन मेरो श्रीमती यहाँबाट बिहानै गयो त्यो त्यही दिन 9 बजे देखेको रहेछ उनीहरूले तर मैले कसैलाई थाहा दिएको थिइनँ यस्तो यस्तो छ भनेर अनि कसैलाई थाहा भएन अनि अलिक पछि चाहिँ थाहा भयो घरमा त विदेशको लागि तयारी हुँदैछ अब भन्ने कुरो सबैलाई परिवार अरूलाई तपाईँ बाहेक अरूलाई त त्यो सोचिरहेको छ हजुर हजुर विदेशको लागि गएको छ अब राम्रै गरोस् दुःख नपाओस् भनेर सबैले त्यही सोचेर पठाएको पनि थियो ऊ पनि मैले पनि राम्ररी नै पठाएको थिएँ अब तिमी बिस्तारो जाऊ म पनि आउँछु अलि पछि अलि नानी सानै छ भनिरहेको थिएँ अब खोइ कुराकानीलाई थोरै मैले यता नानीपट्टि पनि जोड्न चाहेँ मम्मीले माया गर्नुहुन्थ्यो अनि माया त गर्नुहुन्थ्यो जस्तो लाग्यो फेरि काठमाडौँदेखि आएपछि त्यो बोल्नु पनि हुँदैन थियो बहिनीले बुबु माग्दाखेरि दिनु हुँदैन थियो कुट्नु मात्र हुन्थ्यो खालि मम्मीको धेरै याद आउँछ है तपाईँलाई अहिले त अब आउन छोडेको छ अहिले आउँदैन
के भन्नुहुन्छ मम्मीलाई? जस्तो मम्मीले तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले होइन, यो भिडियोमा हेर्दै हुनुहुन्छ, मम्मीलाई के भन्नुहुन्छ? आउनु भन्नुहुन्छ कि अब के भन्नुहुन्छ त? हेर्दै हुनुहुन्छ भने फोन गर्नु, अनि अब यता बाबा बोल्नुहुन्छ अनि फोन गर्दै मम्मीलाई। सानो तपाईँको बहिनीले कतिको खोज्नुहुन्छ? राति सुत्ने बेलामा खोजिरहेको हुन्छ। के भन्नुहुन्छ? मम्मी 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 भनेर भन्छ। अनि तपाईँ पकाउनुहुन्छ बहिनीलाई? बाबा बोक्नुहुन्छ। अनि त्यही त बुबु खाइरहेको बहिनी होइन, सानो रहेछ बहिनी, राति हुन्छ आमा खोज्छन् होइन, मम्म मम्म भनेर। के भन्नुहुन्छ मम्मीलाई चाहिँ? फर्केर आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब यो गाउँ अब आउनु भन्नुहुन्छ। जस्तो अब उहाँ त तपाईँलाई छोडेर होइन, नानीहरूलाई छोडेर गइसक्नु भएको छ, अब तपाईँको माग चाहिँ के, अथवा तपाईँले भन्न चाहेको चाहिँ के हो? अब के गरिदिँदा हुन्थ्यो भन्ने कुरा हो। अब जे हुनु भइहाल्यो, यसरी लुकेर नबस्नु, कन्ट्याक्टमा आउनु होइन, कानुनी प्रक्रिया पुरा गरौँ। उसलाई अब उसलाई ऊ छोड्नै मन छैन, ऊ बिरा बाँच्नै मन छैन भने हामीलाई ऊबाट मुक्ति बनाइदियोस्, यहाँ आओस् भनेर त्यही भन्न चाहन्छौँ। र हामी पनि अनुरोध गर्छौँ, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने कानुनी रूपले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, र यी बालबच्चालाई तपाईँले छोडिसक्नु भएको छ, एउटा बेग्लै संसार बनाउने भनेर सुसनसँग चाहिँ गइसक्नु भएको छ, र अब सुसनसँगै जानका लागि चाहिँ कानुनी प्रोसेसमा कागजात गरेर जो तपाईँको नागरिकताहरू छ, तपाईँको विवाह दर्ता छ, त्यसलाई त्यागेर चाहिँ नयाँ घरबार गर्न सक्नुहुन्छ भन्ने तपाईँको हो कुरा? हजुर, अब ऊ मसँग बस्नै चाहदिनँ भने त उसले पनि त मलाई मुक्ति गराइदिनु पऱ्यो नि। जस्तै तपाईँको चाहिँ अर्को बिहे गर्ने सोच छ कि छैन? मेरो छैन अहिले त्यस्तो सोच। अब तपाईँ बिहे नगर्ने? अनि बिहे नगर्ने, अब छोरीहरू छ, सानै छ, अब छोरीहरूको भविष्य हेर्नु पऱ्यो नि। अब तपाईँ पनि उमेर छँदैछ होइन, कति वर्ष पुग्नु भयो अहिले? म 29 29 वर्ष, जस्तै आधीभन्दा बढी जीवन अझै छ होइन। हजुर, फेरि अर्को बिहे गर्दा कस्तो होला? अब त्यो चाहिँ अहिले सोच्दिनँ, पछि अब पछि छोरीहरूलाई अलिकति पढाइदिउँ, उनीहरूको खुट्टामा पनि, त्यसपछि भयो भने। के पेसा गर्नुहुन्छ तपाईँ? म अहिले यहीँ पहिले चाहिँ दोकान गरेर बस्थेँ, अनि त्योभन्दा अगाडि सफारी पनि चलाएको, अहिले त्यत्तिकै घरमा। जस्तै तपाईँको श्रीमतीले तपाईँलाई छोडेर तपाईँको भाइ पढ्नेसँग जानुभयो होइन? हजुर। तपाईँको त्यस्तो किसिमको कुनै सम्पत्ति पनि लिएर जानुभयो कि छैन? सम्पत्ति अलिअलि भाउजूको अनि बुहारीको सुनहरू खोइ कता कता राखिदिएको रहेछ, अनि त्यही अलिअलि ऋणहरू उठाएर, ऋणहरू छ त्यति हो, सम्पत्ति त्यस्तो धेरै चाहिँ लगेको छैन, अलिअलि उठाएर लगेको छ। कति ऋण छ तपाईँको? अब टोटल गर्नु भने 5-6 लाख पुग्छ होला। 5-6 लाख चाहिँ तपाईँले ऋण तिर्नुपर्ने छ? ऋण तिर्नुपर्छ भने सधैँ अब बिहानै बिहानै आउँछ ऋणवालाहरू, खोइ के हो कसो हो भनिरहेको हुन्छ अहिले पनि। कसको ऋण लिनुभएको थियो? ऋण त्यही अब किस्ताबाट ऊ पसेर उठाएकी। ए, तपाईँको श्रीमतीले नै लिएको? हजुर, अब त्यही साइन चाहिँ मैले गरेको, अब यस्तो गर्छु भन्दाखेरि अब नगर भन्नु पनि मिलेन, अब राम्रै कामको लागि गर्छु भनेर उठाएको थियो, तर भित्रभित्रै अब अर्कै गलत काममा पनि प्रयोग गर्दो रहेछ। त्यो पैसा चाहिँ उहाँले लिएर जानुभयो कि दोकानमा लगानी गर्नुभयो? त्यो पैसाहरू अलिअलि आधी जस्तो बोकेर गएको उनीहरूले। आधी जति भन्दाखेरि लगभग 2-3 लाख रुपियाँ लिएर जानुभयो? 1.5-2 लाख जस्तो, 1.5 लाख जस्तो। जस्तै तपाईँको श्रीमती तपाईँको भाइसँग गइसकेपछि हजुर कति समयपछि तपाईँसँग सम्पर्क गर्नुभयो? मैले कति तिन दिनपछि गरेको, त्यही पनि ऊ आउँछ कि फर्केर, ऊ कतै गएको होला जस्तो गरेर। त्यसपछि उहाँहरू सम्पर्क बिन होइन? त्यसपछि सम्पर्क बिन भएको। तपाईँको भाइ भन्नाले तपाईँको आफ्नो भाइ त होइन, कति टाढा सम्बन्ध हो? यहीँ 4 घर मुनिको, मेरो फुपूको भाइको छोरा। भनेपछि नजिकै रहेछ? नजिकै, त्यही साइन अलि लाग्छ। तपाईँले सोच्नु भएको थियो आफ्नै भाइ नाता पर्नेले आफ्नो श्रीमती लान्छ भनेर? यस्तो सोच त कहिले मलाई आएन पनि, अब त्यस्तो दाजु भाउजूहरूसँग होइन, अब अलिअलि देवहरू त जिस्किन्छ नि जो पनि, त्यस्तो लागेको थिएन मलाई त। तपाईँले सङ्घा गर्नु भएन? मैले गरेको थिइनँ सङ्घा। अब हामी अन्त्यमा छौँ है, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब जहाँ भए पनि एकचोटि कन्ट्याक्ट गरोस्, यसरी लुकेर हुँदैन, एक दिन त बाहिर निस्किनै पर्छ, बरु ढिलो नगरिकन बरु चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरिदिए झन् राम्रो हुन्थ्यो, उनीहरूको लागि पनि राम्रो हुन्थ्यो, हाम्रो लागि पनि राम्रो हुन्थ्यो, त्यही नै हो मेरो चाहना।
हामी पनि अब सुसन्द्र हैन सुसन्द्र उहाँको श्रीमतीलाई हामी भन्न चाहन्छौँ तपाईँहरू सम्पर्कमा आउनु होला तपाईँहरूको के छ हिसाब फालफरा गर्नु होला त्यसपछि तपाईँहरू सँगै जिउन सक्नुहुन्छ यसरी तपाईँहरू भागेर होइन कति दिनसम्म बस्नुहुन्छ हामी यो भन्न चाहन्छौँ हस् त धन्यवाद